आज के मेरो बारीमा फलेको सागहरू टिप्नलाई सँगसँगै जाउँ है त। मलाई नि यो लट्टेको साग अति धेरै मनपर्छ के। हाम्रो छिमेकी आमा हुनुहुन्छ एकजना, मलाई लट्टेको साग मनपर्छ भनेर कति धेरै पटक भइसक्यो के, कता कताबाट टिपेर ल्याइदिराख्नु भएको हुन्छ कि। मैले पनि आफ्नो करेसा बारीमा रोपेको छु, बल्ल अलिअलि आउँदैछ, तर मैले 3-4 पटक भने मजाले टिपेर खाइसकेँ आफ्नै बारीको पनि। रायोको साग, लट्टेको साग, फर्सीको मुन्टा, जरिङ्गो यी सबै मिसाएर पकाउँदा त कति धेरै मिठो हुने। फेरि बच्चाको लागि जाउलीमा बनाउँदाखेरि नि आफ्नै हातले रोपेको सागहरू यसरी टिपेर जाउलीमा मिक्स गर्दा कति धेरै खुसी लाग्दो रहेछ। आफूले यति धेरै मेहनत गरेर रोपेको तरकारीहरू आफ्नो बच्चाले अनि घरमा रहेका अरू सदस्यहरूले मिठो मानेर खाइदिँदाखेरि कति धेरै खुसी लाग्छ नि। फेरि आफूलाई पनि भित्रैबाट कति खुसी लाग्ने कि आफ्नो बारीबाट टिपेर आफ्ना आफन्तीहरूलाई, छिमेकीहरूलाई सबैसँग बाँडेर खाँदा त झन् असाध्यै खुसी लाग्ने। तपाईँहरूको करेसा बारीमा त झन् कति धेरै फलेको होला नि तरकारीहरू। थोरै भए पनि देखाएँ, माइन्ड नगर्नु है।